हामीले पार्टीको घोषणा पत्र जारी गरिसकेका छौँ। हाम्रो घोषणा पत्रले के भन्छ भन्ने कुरा जारी गर्दा पनि अरूले जस्तो यसो किताब देखाएर मात्रै, किताबको बाहिरी खोल देखाए टेलिभिजनमा तपाईँहरूले के देख्नुभयो, भित्र के छ के देख्नुभयो, सार्वजनिक गर्दा किताबको खोल देखाएका थिए। हामीले खोल देखाएको होइन, हामीले सार्वजनिक गर्दा हामीले विगतमा के गर्यौँ, आज के को तयारी गर्दैछौँ र भोलि के गर्छौँ भन्ने कुरा हामीले बताएका छौँ। बेग्लै तरिकाले हामीले सार्वजनिक गरेका छौँ र यहाँहरूले हामीले हिजो गरेका कामहरू 82 माइल स्टोन र अरू कामहरू ती कुराहरू पनि सुनिसक्नु भएको छ। थुप्रै कुराहरू छुटेका छन्, केन्द्रीय तहबाट भन्नुपर्ने कुराहरू थुप्रै छुटेका छन्, तर पनि हामीले मुख्य 82 कुरा उल्लेख गरेका छौँ। हामी कसरी अगाडि बढ्छौँ हाम्रो घोषणा पत्रमा भनेका छौँ, र हामीले अब देशलाई कता लाने हो, के गर्ने हो, अब मङ्सिर 4 पछि एमाले सरकार बनेर के गर्छ त्यो कुरा पनि हामीले 20 ग्यारेन्टीमा भनिसकेका छौँ, 20 ग्यारेन्टी। मैले चुनाव घोषणा पत्र जारी गरिरहँदा भनेको थिएँ 20 घोषणा पत्र के अरे 20 ग्यारेन्टी भनेको के हो, ग्यारेन्टी किन भन्नु पऱ्यो, मैले त्यस बेला भनेको थिएँ कागज कागजै हो तर राष्ट्र ब्याङ्कले धितो राखेर नोट बनाएपछि त्यसले जमिन पनि किन्छ, घर पनि किन्छ, गाडी पनि किन्छ, जे पनि किन्छ, कागज त कागजै हो नि, तर त्यसका पछाडि राष्ट्र ब्याङ्कको ग्यारेन्टी छ, राष्ट्र ब्याङ्कसँग त्यसको धितो छ। त्यसकारण नेकपा एमाले जसरी राष्ट्र ब्याङ्कले आफ्ना नोटमा भन्छ यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कले यति तुरन्त दिनेछ भनेर, नेकपा एमाले ग्यारेन्टी किन भन्यो भने अरू पार्टीका घोषणा पत्रहरू कार्यान्वयन गर्नका लागि होइन, जनता ढाँट्नका लागि जारी गरिरहेको छ। गठबन्धन बनेको छ, गठबन्धन चलेको छ, गठबन्धन पछि पनि रहन्छ अरे। गठबन्धनले सरकार बनायो भने के गर्ने भन्दा उहाँहरू आफ्ना घोषणा पत्र, काङ्ग्रेसले एउटा घोषणा पत्र जारी गरेका छ, माओवादीले अर्को, माधव नेपालको पार्टीले अर्को, लोसपाले अर्को, मोहन विक्रम सिंहका पार्टीले अर्को, विभिन्नले बेग्लै घोषणा पत्र जारी गरेका छन्। एउटा भन्छ गणतन्त्र सुन्नै मान्दैन, अर्को भन्छ गणतन्त्र नभई हुँदैन, अर्को भन्छ सङ्घीयता बोल्नै पाउँदैन, अर्को भन्छ नभई हुँदैन, अर्को भन्छ निर्वाचित राष्ट्रपति प्रत्यक्ष राष्ट्रपति, अर्को भन्छ होइन प्रधानमन्त्री। घोषणा पत्र बाँधेका छन् भने यिनीहरूले लागु चाहिँ के गर्छन् त भन्दा केही पनि लागु गर्ने होइन, किन त्यसैमा झगडा हुन्छ। त्यसै कारण एमाले भनेको अब देश बनाउने नेकपा एमाले जारी गरेको घोषणा पत्र एमालेको घोषणा पत्र मात्रै होइन, देश बनाउने मार्गचित्र हो, देश बनाउने देशको गन्तव्य हो, देशको विधि हो, बाटो हो। देश कसरी अगाडि बढ्छ, कृषिको आधुनिकीकरण कसरी हुन्छ, उद्योगको स्थापना र विकास कसरी हुन्छ, व्यापार सन्तुलन कसरी बनाउने, असन्तुलन कसरी हटाउने, आत्मनिर्भरतातर्फ देशलाई कसरी लाने, गठबन्धनले ध्वस्त पारेको अर्थतन्त्रलाई फेरि कसरी सही बाटोमा अगाडि बढाउने, यी सबै कुराहरू ग्यारेन्टी गर्नु। गर्भावस्थादेखि लिएर जीवन पर्यन्त के कस्ता सुविधा सहयोग सहुलियत जनताले राज्यबाट पाउँछन् त्यसको व्यवस्था गरेको छ। कतिवटा कुरा भविष्यसम्म घटाउन हटाउन त कुरै छोडिदिउँ, हटाउन त सक्दै सक्दैन, घटाउन पनि सक्दैन, बरु थप्दै लानुपर्ने हुन्छ। जस्तो हामीले 51 सालमा ज्येष्ठ नागरिकहरूका लागि सम्मानका लागि महिनाको 100 रुपियाँबाट सुरु गर्दा कनिका सरेको भनेका थिए हाम्रा विरोधीहरू, अहिले
महिनाको 100 सुरु भएको थियो भत्ता, दिनको 133 भन्दा बढी पुगेको छ, महिनाको 4,000 पुग्यो। कसैले हटाउँछ? अब के भन्न थाले भने 68 दिने गर्नुपर्छ, 65 दिने गर्नुपर्छ, अलिक पछि यिनीहरूले 60 दिनुपर्छ भन्छन्, अलिक पछि 50 दिनुपर्छ, अलिक पछि 40 दिउँ कि क्या हो भन्छ। त्यस बेला कनिका छरेका हौँ भन्ने अहिले अनुचित खालका प्रतिस्पर्धामा उत्रिएका छन्। आज हामीले पहिला बालिकाहरूका लागि स्कुल कलेजका लागि सेनिटरी प्याड उपलब्ध गराउने सुरु गर्यौँ। अहिले हामीले हरेक महिनावारी उमेरका सबै महिलालाई महिनाको 125, वर्षको 1500 रुपियाँ सेनिटरी प्याडका लागि र त्यस्तै सामग्री उपलब्ध गराउनका लागि पैसा दिने, प्रत्यक्ष बैङ्क खातामा राखिदिने भनेका छन्। यो अब कसैले पनि हटाउन त के कटाउन पनि सक्दैन, मैले अघि नै भने यो कसैले हटाउन पनि सक्दैन, अब यो बढाउने बाहेक कसैको विकल्प छैन। जे सुरु गर्छ एमाले सुरु गर्छ, अरूले त कुरा गर्ने, जे गर्छ एमाले गर्छ, अरूले त कुरा गर्ने। हुराकी बाटोको कुरा चल्यो, कसैले बनाए हुलाकी बाटोको भाषण, हुलाकी बाटो बनाउँछ भन्ने भाषण मधेसमा हरेक चुनाव आएपछि घन्किने भाषणमा के छ भन्दा, म हुलाकी बाटो बनाउँछौँ, बाटो बनाउँछौँ।